नमस्ते, म फुर्बा लामा, न्यूर बालासन, बिजगाउँ. दुई दिन अगाडि हामीले हाम्रा सुनादा विद्युत म्यानेजर है उहाँको याङ्की शेर्पासँग हामीले एउटा सभा गरेको थियौँ र भेटघाट गरेको थियौँ. विशेष हाम्रो बालासनको बत्ती विषय लिएर अनि बिजुलीको पोलहरू एकदम जीर्ण अवस्थामा ढल्न गएको थियो र उहाँसँग रिक्वेस्ट गरेर चाहिँ त्यो बत्तीको पोल चाहिँ छिटो चाँडै फेरि दिया जाओस् भनेर उहाँलाई हाम्रो क्षेत्रीय सभासद नुरी शेर्पा अनि हामी बालासन टोलीको तत्त्वधर्ममा एउटा सभा बसेको थियौँ र उहाँलाई धेरै धेरै धन्यवाद. उहाँको बिजुली विद्युतको टोली आज आएर यो जो जीर्ण अवस्थामा पुगेको एउटा बिजुलीको पोललाई उहाँहरूले फेरि दिनुभयो र यो विषय लिएर चाहिँ हामी हाम्रो सुनादा स्टेसन म्यानेजर याङ्की अल्मोज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि हामी गाउँवासी पनि बिजुली विद्युत विभागलाई हामी सहयोग गर्नेछौँ. कतिपय हाम्रो गाउँमा रुखपातले जुन तारहरूलाई छोइरहेको छ है त्यसको विषय लिएर पनि हामी एउटा अवेरनेस प्रोग्राम गर्ने उहाँलाई वचन दिइसकेको छौँ र सम्पूर्ण बालासनवासीलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छु यहाँबाट कि कुनै पनि विद्युत विभागका हाम्रो कर्मचारीहरूमाथि कुनै पनि है उहाँको आउँदा जाँदाखेरि उहाँहरूलाई यसरी कुनै पनि भन्ने नराम्रो गर्ने त्यसो विशेष नगरिदिया जाओस् किनकि उहाँहरूको एक दुईवटा कम्प्लेन पनि थियो. केही दिन अगाडि आक्रोशमा आएर हाम्रो विद्युत विभागका कर्मचारीहरूलाई पनि अलिकति धम्काउने कामहरू भएको थियो रहेछ र त्यो पनि बन्द गरिदियाओस्. उहाँहरूको पनि विचारहरूको एउटा काम हुन्छ है यत्रो एरिया बत्ती हेर्नुपर्छ. यो बत्ती हेर्दाखेरि उहाँहरूलाई पनि धेरै असुविधा हुन्छ. यो बर्खायामको समयमा कति जग्गा बत्ती गएको हुन्छ र उहाँहरूले पनि जतिसक्दो पहलमा उहाँ हिजस्ति मात्रै हाम्रो म्याडमले पनि वचन दिनुभएको छ र उहाँ स्वयं बालासन भिजिटमा आएर कहाँ कहाँनिर के अवस्था छ र कुन कुन पोलको समस्याहरू छ यो पोलहरू चाँडै उहाँले समाधान गरिदिने भएको छ र सम्पूर्ण हाम्रो विद्युत टोलीलाई आइदिन आज तपाईँले गरिदिनु भएकोमा है धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.